नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानक उपस्थित भइसकेको छु। यो टेलिभिजनको यो विशेष लाइभ न्युज एन्ड भ्युजमा आज हामी खास गरी मौन अवधि स्थिर अवधि अस्थिर बनेको छ, देशैभरि पैसा बाँड्नेहरूको यतिखेर लर्को लागेको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्नेहरूको लर्को छ। डडेलधुरामा उहाँको निवास होइन, होटल रिसोर्टमा यतिखेर हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर 5 को विषय एकाएक बाहिर आएको छ। काठमाडौँ क्षेत्र नम्बर 5 का प्रदेश सभाका उम्मेदवार नेकपा एमालेका उम्मेदवार पनि पक्राउ परेको विषय आइसकेको छ। पैसा बाँड्दा देशैभरि यतिखेर भिडियोहरू एकाएक भाइरल हुँदैछ। अबको अझै 24 घण्टा यो देशमा चाहिँ के हुँदैछ हेर्न बाँकी छ। शनिबार भोलि दिनभरि रातभरि हेर्न बाँकी छ। पर्सि त चुनाव हुने नै भयो, तर वास्तवमा यो मौन अवधि अत्यन्तै यो मौन होइन, मनी अवधि भयो, पैसाको अवधि भयो। यो विगतदेखि नै भेडा च्याङ्रा बाख्रा खरिद गरे जस्तो तपाईँको मूल्य उहाँहरूले तोक्नुहुन्छ। 2000, 5000, 1000, 3000। अहिले पछिल्लो समय भेलु बाजेका कारण पनि एकाएक प्युठानमा पनि चर्चा छ। हेर्नुहोस्, भेलु बाजे भनिएका अहिले टिकटकको भाइरल मानिएका भेलु बाजेलाई समेत खरिद गरेको विषय 2000 को विषय बाहिर आइसकेको छ। हेर्नुहोस् कति लाजमर्दो अवस्थाबाट हाम्रो चेतना स्तर छ। हामी मतदाता कसरी प्रभावित गर्न सक्छौँ, हाम्रो मतको मूल्य के हो, हामीले गर्ने अधिकारको प्रयोग के हो, केही थाहा छैन हामीलाई। हामीलाई थाहा छ यति कि पैसा जसले दिन्छ त्यसको पछि लाग्छौँ, त्यसैलाई मत दिन्छौँ। यो आज होइन, हिजोदेखि। यति मात्र होइन, 20, 25, 30 जना चाहिँ यसो केटाहरू चाहिँ भेला पार्ने, बिहानैबाट चाहिँ चुकुल लाउने र त्यहाँ चाहिँ बुथ कब्जा गर्ने पनि देखिन्छ। हेर्नुहोस् यो घटनाक्रमहरू पनि देखिन्छन्। कयौँ भनौँ न तपाईँको ब्यालेट बक्सहरू उठाएर हिँडेका छन्। हेर्नुहोस् अब यो अहिले पछिल्लो समय वास्तवमै अब अत्यन्तै यो अराजक पनि छ, अस्थिर छ। स्वच्छ हुने त सम्भावना देखिँदैन, किनभने यहाँ कसैलाई पनि चुनाव हार्न छैन, सबैलाई चुनाव जित्नु छ। हेर्नुहोस् अब म पनि धेरै आज बोल्दिनँ, किनभने मौन अवधि छ। मौन अवधिको समेतमा पैसाको खेलोमेलो भने बढेको छ। पैसा बाँड छ। हेर्नुहोस् अहिले करोडौँ अरबौँ रुपियाँ कालो धन कहाँबाट निकाल्ने हो त्यो उहाँहरू निकाल्दै हुनुहुन्छ। खनेर निकालेर हुन्छ कि भरेर निकालेर हुन्छ कि कसरी हुन्छ चाहिँ यतिखेर वितरण गर्नु, किनभने यो पैसाको कुनै मूल्य छैन। किन इलिगल पैसा हो, कालो धन। अब जे गर्दा पनि हुन्छ। हेर्नुहोस् स्थिर बनेको छ यतिखेर। स्थिर समय भनिएको छ, मौन अवधि भनिएको छ, शून्य समय, साइलेन्ट आवर, अत्यन्त साइलेन्ट होइन। अब यो भाइलेन्ट बनेको छ। हेर्नुहोस् परिस्थिति यस्तै छ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। मौन अवधि मनी अवधिमा परिणत भएको छ। देशैभरि यतिखेर पैसा बाँडको अवस्था छ। घर आँगनमा पैसा आउँदैछ होला, तपाईँहरूलाई अब फालाफाल छ पैसा। किनभने नेपालमा अब विकास नहुनु, भ्रष्टाचार बढ्नुको एउटा जरो कुरो निर्वाचन प्रणाली र निर्वाचनमा गरिने खर्च हो भन्ने कुरा अब जग जाहेर छ। यो घाम जत्तिकै छर्लङ्ग छ। टिकटकहरूमा भाइरल छ, फेसबुक, ट्विटर, अहिले सामाजिक सञ्जालमा हेऱ्यो भने भिडियोहरू छत्ताछुल्ल बाहिर छन्। उम्मेदवारहरू पक्राउ पनि परिसकेका छन्। यो बारेमा धेरै मैले बोलिरहनु परेन, जे हो फ्याक्ट कुरा त बाहिर आइसकेको छ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। रिपोर्टसँगै एउटा फुटेज पनि हामीले फेला पारेका छौँ। अन्य फुटेजहरू पनि छन्, तर कयौँ हाम्रो भिडियो एडिटिङ गर्ने सवालमा अहिले हामीले समावेश गर्न सकेन। हाम्रो टिमले यो पिक आवरमा भर्खरै मात्र भिडियोहरू बाहिर आएका छन्, त्यसो त पनि यो भएन। तर तपाईँहरूले देख्नु भएको होला, आफ्ना विचारहरू राख्नुहोस्। मौन अवधि मनी अवधिमा परिणत भएको छ। पैसाको खेलोमेलो, देशैभरि पैसा, छ्याप्ती पैसा। अब तपाईँहरू सोध्नुहोस् कसले कति पैसा दिन्छ। अब यही हो, हुने यही नै हो, यही नै थियो, यही हुँदैछ। यसै सवालमा तयार पारेको एउटा रिपोर्ट छ। यो रिपोर्ट हेरौँ। मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले घर दैलो गर्न उम्मेद्वारहरूलाई 16 दिनको समय निर्धारण गरेको थियो, जुन बिहिबार मध्यरात 12 बजेबाट सकिसकेको छ। स्थिर अवधि नाम दिएको यो समयमा पार्टी वा गैर दलीय स्वतन्त्रका उम्मेद्वारका साथै कार्यकर्ताले मतदान सम्पन्न नभएसम्म भोट माग्ने जस्ता चुनावलाई प्रभावित पार्ने खालका कुनै पनि क्रियाकलाप गर्न पाउने छैनन्। निर्वाचन अनुगमन समितिले मौन अवधिमा निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई 25,000 रुपियाँ जरिवाना गर्ने निर्णय गरेको छ। निर्वाचन आचार संहिता 2079 को दफा 17 मा मतदान हुने दिनको अघिल्लो 48 घण्टादेखि मतदानको दिन मतदान केन्द्र बन्द नहुन्जेलसम्म पालना गर्नुपर्ने विशेष आचरण सम्बन्धी व्यवस्था छ। यद्यपि आचार संहिता मिच्यो कि मिचेन भन्ने विषयले मात्र पनि निर्वाचनको स्वच्छन्दता निर्धारण हुन नसक्ने निर्वाचन आयोगको दाबी छ। हामीले सुशासनको कुरा गरेको हो, सदाचारको कुरा गरेको हो, हामीले राम्रो निर्वाचनको कुरा गरेको हो। पोस्टर पम्पलेट कति टाँसियो वा टाँसिएन, अथवा कतिको आचार संहिता मिच्यो वा मिचिएन भन्ने विषयले मात्रै निर्वाचनको स्वच्छता
देखाउँदैन। निर्वाचनको स्वच्छता हामीले छानेको मान्छे कस्तो थियो भन्ने कुरामा पनि निर्भर हुन्छ। हामी कस्तालाई भोट हाल्दैछौँ भन्ने कुराले पनि निर्दिष्ट गर्छ। हाम्रा उम्मेदवारहरू कस्ता छन् भन्ने विषयले पनि थोर बहुत यसलाई हेर्छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा बन्देज लगाए पनि खासै व्यवहारिक भने देखिएको छैन। उम्मेद्वारहरूले यही अवधिलाई नै बरु अन्तिम अवसरको रूपमा सदुपयोग गरिरहेका छन्। अहिले पनि सामाजिक सञ्जालमा चुनाव लक्षित पोस्टहरू हुन छोडेका छैनन्। आयोगले प्रचार प्रसारमा रोक लगाए पनि ज्ञान भएर होस् वा नभएर प्रचार सामग्रीहरू अझै बुस्ट भइरहेका छन्। त्यस्तै स्थिर अवधिमा प्रत्यक्ष भोट नमागे पनि केही नेताहरू भने आफू बस्ने गरी साङ्केतिक हिसाबमा सामाजिक सञ्जालको प्रयोग गरि नै रहेका छन्। अझ यही समयलाई मनी अवधिको रूपमा पनि लिने गरेको छ। यो मौन अवधिमा प्ले गर्ने चान्सेसहरू त हुन्छ नै भन्छ नि। अब सबैले भन्दै आएको कुरा म यहाँ पनि भनिहालौँ होइन। मौन अवधिलाई मनी अवधि भन्छन् भनेर भनिन्छ नि होइन। अब बिस्तारै यो होला, यो नकार्न टोटली नकार्न चाहिँ सकिँदैन। मौन अवधि भने मनी अवधि पनि हो। मतदानको दिन जति नजिकिँदै गएको छ त्यति नै प्रचार प्रसारमा उम्मेद्वारहरू तीव्र ढङ्गले लागेका छन्। आम सभा त सकिसक्यो तर कोठे बैठकहरू अझै पनि सञ्चालनमा नै छन्। उम्मेद्वारहरू दिनलाई 2 गुणा र रातलाई 4 गुणा बनाइरहेका छन्। बाहिरी रूपमा प्रचार प्रसार नगरे पनि भित्री रूपमा भने दिन प्रतिदिन चलखेल भइरहेको छ। निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 24 को उपदफा 5 मा कसैले पनि मतदान हुने दिन भन्दा 48 घण्टा अघिदेखि मतगणनाको काम पूरा नभएसम्म कुनै उम्मेद्वार र राजनीतिक दलको पक्ष वा विपक्षमा मतदान गर्ने वा नगर्ने उद्देश्यले सभा बोलाउन वा आयोजना गर्न, जुलुस निकाल्न वा नाराबाजी गर्न तथा अन्य कुनै पनि प्रकारले प्रचार प्रसार गर्न वा गराउन नहुने व्यवस्था छ। त्यस्तै फेसबुक, ट्विटर, युट्युब जस्ता सामाजिक सञ्जालमा निर्वाचन प्रचार प्रसार सम्बन्धी कुनै पनि सामग्री प्रकाशन वा प्रसारण, शेयर, ट्याग, लाइक, कमेन्ट वा प्रति कमेन्ट नगर्न वा नगराउन तथा आफ्नो सामाजिक सञ्जालमा त्यस्तो सामग्री भएमा तत्काल हटाउन उम्मेद्वार, राजनीतिक दल लगायत सम्पूर्ण सरकारवालालाई आयोगले निर्देशन दिएको छ। मतदानको दिन मतदान केन्द्रको वरिपरि कुनै राजनीतिक दल वा उम्मेद्वारको पहिचान देखिने खालका एकै रङका वा किसिमका सांकेतिक अर्थ जनिने पोसाक, लोगो, ब्याज, झण्डा, टी सर्ट, ज्याकेट, गम्छा, टोपी, क्याप, भेस्ट, मास्क, झोला, स्टिकर लगायतका पहिरन वा चीज वस्तु लगाएमा, प्रयोग गरेमा देखिएमा र प्रदर्शन गरेमा तत्काल जफत गर्ने व्यवस्था निर्वाचन आचार संहितामा उल्लेख गरिएको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। दर्शकवृन्द, मौन अवधिमा वास्तवमै मतदाता प्रभावित गर्न मिल्दैन। हेर्नुहोस्, गर्नु पनि हुँदैन। लोकतन्त्रको अभ्यास जनतालाई स्वच्छ राख्नुपर्छ, स्वतन्त्र छोड्नुपर्छ। यो अवधिमा सल्लाह गर्ने हो, उहाँहरूले छुट्याउने हो, यो सही यो गलत, यसलाई मत दिने यसलाई नदिने, यो सबै उहाँहरूको राइट्सको विषय हो। तर नेपालमा कुनै कसरत बाँकी राख्दैन। हेर्नुहोस्, पाएको समय पनि उहाँहरूले आमसभा गर्नुभयो, दिनरात गर्नुभयो। अब भएन भनेर उहाँहरूले पैसाको खेलमेल पनि गर्दै हुनुहुन्छ। खास गरी एउटा भिडियो फुटेजहरू प्राप्त भएको छ। सामान्य प्रधानमन्त्री शेरबहादुर देउवा यतिखेर गृह जिल्ला या गृह आफ्नो निर्वाचन क्षेत्रमा हुनुहुन्छ डडेलधुरामा। उक्त भिडियो फुटेज तपाईँहरू माझमा प्रस्तुत गर्न चाहन्छु। सँगसँगै जुन अब यो अहिले देखिएको छ परिस्थिति हेर्नुहोस्। खास गरी अब यो त तपाईँहरूले जुन टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, तपाईँ आफै अनुमान लाउनुहोस्। यो आज मतदान त होइन, मतदान त 4 गते छ। अनि यो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्रीका निम्ति भेटघाटका निम्ति जो आएको यो हामी देखिरहेका छौँ टेलिभिजन स्क्रिनमा, यी त्यतिकै त गएनन् होला आशीर्वाद थाप्न या आशीर्वाद दिन। केही न केही त परिणामहरू देखिन्छ पनि। यो देखिन्छ यस्ता, यो एउटा प्रतिनिधिमूलक मात्रै एउटा परिस्थितिको यो फुटेजहरू या यो चित्रहरू या भिडियोहरू यस्ता त कैयौँ छ्याप्ती छन्। हेर्नुहोस्, अब यो प्रधानमन्त्री कुनै घरमा पनि होइन, उहाँ एउटा रिसोर्टमा, होटलमा हुनुहुन्छ डडेलधुरामा। यतिखेर रातो गुराँस बनिएको होटल, यो रिसोर्टमा उहाँ हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई भेट्न अहिले लामबद्ध रूपमा चाहिँ त्यहाँ सयौँको सङ्ख्यामा स्थानीय मतदाता कार्यकर्ताहरू त्यहाँ देखिनु भएको छ। भलै अब यसको पछाडि जुन अब उहाँहरूले कार्यकर्तालाई भेट्ने समय भन्नुभयो होला, यो भनियो होला। काठमाडौँ क्षेत्र नम्बर 5 मा पनि त्यो देखियो। प्रदेशसभा सदस्यलाई यतिखेर प्रहरीले नियन्त्रणमा लिइसकेको अवस्था छ। देशैभरिका यस्ता घटनाहरू, प्रतिनिधिमूलक घटनाहरू एकपछि अर्को गरी आइछन्। हेर्नुहोस्, यसले के देखाउँछ भने हामी निर्वाचन कति स्वच्छ, कति निर्भीक, कति चाहिँ बनाउन हामीले स्वस्थ बनाउन खोजिरहेका छौँ। कसैलाई मतदातालाई प्रभावित गर्नु त यो त गलत हो। हेर्नुहोस्, अब यस्तो अवस्था देखिन्छ। हेर्नुहोस्, हामीले यो फुटेज चाहिँ दिनेश खबरबाट लिएका थियौँ, हामीले क्रेडिट दिनैपर्छ। अब यस सवालमा रहेर तपाईँहरूका विचार लिन चाहन्छौँ। स्थिर अवधि अस्थिर बनेको छ, मौन अवधि मनीमा परिणत भएको छ, पैसाको खेलो मेलो सुरु भएको छ, भ्रष्टाचार गरेका पैसाहरू बाहिर आउन थालेका छन्, अकुत सम्पत्ति जो कमाएको छ चुनावमा खर्च गरिनेछ। अनि यो चुनावमा गरेको खर्च चुनाव जितिसकेपछि फेरि कमिसनमा हुन्छ कि
घोटाला गरेर हुन्छ कि कसरी हुन्छ? हेर्नुहोस्, यो निर्वाचनमा चाहिँ जब भ्रष्टाचारको पैसा बाहिर आउँछ, पैसा धेरै म्याक्सिमम खर्च हुन्छ, एउटा उम्मेदवारले करोडौँ अरबौँ रुपियाँ खर्च गर्छ, त्यो त यो देखिन्छ। खर्च केमा हुन्छ? प्रचार प्रसारमा कति हुन्छ खर्च, खाना खिलाउनमा कति खर्च हुन्छ, प्रचार पम्पलेटमा कति हुन्छ, माइकिङमा कति हुन्छ, थोरै हुन्छ। दिनको 2 लाख रुपियाँ ल मानिलिनुहोस्, उहाँहरूले 16 दिन गर्नुभयो, 1 महिना गरे पनि उहाँहरूको म्याक्सिमम 2 लाखको दरले भए पनि 30-40 लाखमा काम खतम हुन्छ। निर्वाचन आयोगले पनि 25-30 लाखको चाहिँ एउटा उसले चाहिँ बााउन्ड्रिज या भनौँ उसको एउटा सिलिङ छ। त यहाँ खर्च हुन्छ चाहिँ यो साइलेन्ट आवरमा पैसा वितरण गर्ने सवालमा, बाँड्ने सवालमा। अब प्रति हेड एउटा मतदातालाई कति दिने? 5000 क्यालकुलेसन गरिन्छ, 5000 मतदाता खरिद गर्नु पर्यो, 5000 का दरले 5000 खरिद गर्नु पर्यो भने कति करोड खर्च हुन्छ? आफै क्यालकुलेसन गर्नुहोस्। यही हो क्यालकुलेसन हुने। हात हातमा दिने, हात हातबाट कसम खिलाउने, बाचा गराउने, तामा तुलसी छोएर हुन्छ कि के गरेर हुन्छ चाहिँ विश्वास लिने हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर, नमस्कार नमस्कार, म खड्ग पौडेल बुढालिङ कञ्चनपुर। हजुर ल पौडेल सर, स्थिर समय अस्थिर बनेको छ, मौन अवधि होइन, यो मनीको अवधि सुरु भएको छ, पैसा बाँड्न सुरु भएको छ, पैसाको खेलोमेलो सुरु भएको छ, देशैभरिका घटनाक्रमहरू बाहिर आइरहेका छन्। वास्तवमै भ्रष्टाचारको पैसा, कालो धन बाहिर आउन थाले। उम्मेदवारले अब सकियो उहाँहरूको प्रचार प्रसार, पैसा बाँड्दै हुनुहुन्छ, यो विषयमा के भन्नुहुन्छ प्लिज? अब भ्रष्टाचार कमिसनको पैसा खर्च गर्ने, चुनाव जितेर आउने, सत्तामा जाने, फेरि भ्रष्टाचार र कमिसन अनि जनतालाई शोषण गर्ने, अनि ठाउँ ठाउँमा नदी नाला खोला अब विदेशीलाई बेच्ने, अब यस्तै छ नेपालको चलन। अब नेपाली जनतामा पनि अलिकता विचार ज्ञानको अभाव धेरै नै छ। अब धेरै वर्ष भयो, 32-33 वर्ष भयो, अब नेपालीमा अलिकता सोच विचार ज्ञानको धेरै अभाव भयो। अब तिनीहरूकै पछि लाग्नु। अब खै म सुन्दै थिएँ परिवर्तन परिवर्तन भन्नुहुन्थ्यो, के परिवर्तन? पैसा पाएपछि सबै परिवर्तन, भोट पनि परिवर्तन, सिद्धान्त पनि परिवर्तन। यहाँ पैसा ठुलो कुरो रहेछ नि त चुनावमा त, के छ? पैसाको परिवर्तन। अब कसैलाई पैसा, कसैलाई चाहिँ अब गरिब अन्न खान नपाउने, अब कतिपय अब खान नपाएर विदेशतिर बाबुआमा बुढाबुढीलाई छोडेर, अब यस्तै छ यो नेपालको चलन। अब यही नै व्यक्ति नेपालीहरूले चुनेर पठाउने होला, चुनेर नपठाउने पैसामा बिच्या छन् नेपालीहरू। अब यसलाई अब के गर्ने? यसलाई रोक्न कसैले सक्दैन। उम्मेदवारी खारेज नभएसम्म, उम्मेदवारी खारेज नभएसम्म यसलाई कसैले रोक्न सक्दैन। नियम छ, निर्वाचन आयोग निर्णय छ तपाईले भने जस्तै। धेरै धेरै धन्यवाद दिन चाहन्छु पौडेल सर यहाँलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। नीति नियम सबै घाममा सुकाउँदा हुन्छ। हेर्नुहोस्, यहाँ त जिसका चल्ता है उसीका होता है भने जस्तो यो हेर्नुहोस्, यो हिन्दीमा कहावत छ। हेर्नुहोस्, यहाँ जसको शक्ति उसैले गर्ने। हेर्नुहोस्, यहाँ कसैको केही चल्नेवाला छैन, जसले गर्यो। यहाँ सब चल्छ, अहिले हुन्छ, अलि पछि मिल्छ। यो सबै कुराहरू देखेको कुरा हो। निर्वाचन आयोग निरही बन्छ, उम्मेदवारी खारेज गरेर देखाउनुहोस्। मेरो त च्यालेन्ज छ। ठुला ठुला अहिले धनाढ्यहरू, मलाई यो अहिलेको अवस्था हेर्दाखेरि रविलाई पनि गाह्रो हुन्छ। हेर्नुहोस् चितवनमा, किनभने त्यहाँ जुन शक्तिशाली नेता, देशकै नामुद व्यापारी उठ्नु भएको छ। विनोद चौधरीलाई देख्नु भएको छ अन्य ठाउँमा, नवलपुरमा, नवलपरासीमा। देशैभरिको अवस्था, काठमाडौँका मयौँ भन्ने हस्तीहरू, ठुला ठुला व्यापारीले कति पोसे होलान्, कति पुर्याए होलान्, कति भ्रष्टाचार, कति यिनले पैसा। आई क्यान्ट इमेजिन। हेर्नुहोस्, यो त समय त अब यो 24 आवर अझै बाँकी छ। 24 घन्टा अझै हेर्नुपर्छ। यो मौन अवधिमा कति खेलोमेलो हुँदैछ, पैसाको खेलोमेलो छोड्नुहोस्। यहाँ सिद्धान्त नेपालको एउटा तथ्याङ्क देखिन्छ। हेर्नुहोस्, निर्वाचन पर्यवेक्षकसँग मैले एउटा आज अन्तर्वार्ता लिएको थिएँ र यो देखिन्छ पनि, उहाँहरूका डाटाले बताउँछ 30 देखि 35% मतदाता जो आफ्नो आइडियोलोजी, विचार, सिद्धान्तभन्दा बाहिर नेभर जानै सक्नुहुन्न। उहाँहरूलाई तपाईँहरूलाई पैसै दिए पनि उहाँहरूले भोट हाल्ने तिनै पार्टीलाई। 35%, 30-35%। हाराहारीमा नयाँ भोटरहरू जो देखिनुहुन्छ, नयाँ भोटरहरू थपिन्छ 20%, त्यो हेरे हाराहारीमा देखिन्छ। यो भोटरहरू अहिलेका दलहरूबाट फ्रस्ट्रेट देखिन्छन्। पुराना नेता भन्यो भने वाक्क हुने, गाली गर्ने, यिनलाई भोट नदिने, यो क्लियर छ। उहाँहरूले भोट दिनुहुन्न, यो निर्णायक देखिन्न। तथापि त्यो उहाँहरूको अलिकति तलमाथि हुन्छ। 20% को हाराहारीमा मतदाता जो नयाँ देखिन्छन्, परम्परागत नेताहरू, पुराना नेताहरू देखेर वाक्क दिक्क, नेता पार्टी देखेर वाक्क दिक्क भएकाहरू छन्।
रह्यो कुनै ग्रामीण बस्ती गरिबीको रेखामुनि रहेका साँझ बिहानको छाक टार्न धौधौ पर्ने जुन चाहिँ भोटर 20 to 25-30% को हाराहारीमा चाहिँ देखिन्छ, तर थोरै हो, तर यो धेरै मात्रामा पर्सेन्टेजको रूपमा हेर्ने भने यसले धेरै ठुलो असर राख्छ। हेर्नुहोस्, यो जुन पर्सेन्टेजको हिसाबले हेरिन्छ 20-25% जुन निर्णायक मत, यो जहिले पनि बिक्री हुन्छ। हेर्नुहोस्, यो उहाँहरूलाई राम्रोसँग थाहा छ, यो बस्तीमा जाँदा यो यहाँ कति 200 मत छ, 200 मत भनेको निर्णायक हो। त्यो ठाउँमा चाहिँ बढी चलखेल हुन्छ जुन ठाउँमा 200-400 को मतले चाहिँ चुनाव हार जितको सम्भावना रहन्छ। अनि उहाँहरूले क्याल्कुलेसन गर्नुहुन्छ फलानु बस्तीमा मेरो लागि चाहिँ यो कम्फर्टेबल हुनसक्छ, त्यहाँ चाहिँ मैले चाहिँ 200 मत या 150 मत मैले खरिद गर्न सकेँ। कन्भिन्स भयो, उहाँहरूले प्रमिस गर्नुभयो भने त्यो 150 मत त फिक्स हो नि त। 150 मतलाई काउन्टर गर्नका निम्ति 300 मत ल्याउनु पर्यो। 300 मत प्रतिपक्ष जहिले पनि हारिरहेको छ या आफ्नो विरोधी हारिरहेको छ भने त्यहाँबाट क्लियर कट थाहा हुन्छ। हो, यो जुन 20 देखि 25% को चाहिँ भोटरहरू जो हुनुहुन्छ गरिबीको रेखामुनि रहेको, जो भनौँ न खास सुकुम्बासी बस्ती, गरिब बस्ती, विभिन्न चाहिँ क्लबहरू, यो जहिले पनि बिक्री हुन्छ। हेर्नुहोस्, यो बिक्री हुन्छ भन्ने थाहा भएर नै मतदाताले के अरे उम्मेदवारले मतदाता खरिद गर्ने हो। त त्यहाँ चाहिँ भेडाहरूको व्यापार हुन्छ। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते। हेलो, नमस्ते। ल, तपाईँ पनि पैसा लिन जानुहोस्, धमाधम पैसा वितरण भइरहेको छ, देशभरि कालो धन भ्रष्टाचारको पैसाहरू बाहिर आउन थाल्यो। ल भन्नुहोस्, के भन्नुहुन्छ यो बारेमा? अब तपाईँलाई मैले यो अनुरोध गरेँ, अलि होलमा कम गरौँ होल। यो मैले बारम्बार बोलिरहेको छु त, यो राष्ट्र किन टाट पल्टिँदैछ, ब्याङ्क किन टाट पल्टिँदैछन्, फाइनेन्स किन टाट पल्टिँदैछन्, सेयर बजार किन टाट पल्ट्यो भनेर मैले त हजारौँ लाखौँ पल्ट तपाईँकै मिडियामा बोलिरहेको छु त। यसकै लागि हो, सबभन्दा मौन बस्ने बेला यो हो। 48 घन्टा नियमलाई पालना गर्नुपर्ने हो नि त। अब नैतिकता विहीन व्यक्तिले त यो पालना गर्दैनन्। हामीले पालना गरेका छौँ, हामी कुनै होइन र पनि हामीले केही यता त्यता गरेका छौँ न, तर यिनीहरूले पालना गरेनन् नि त। तपाईँ इन्डियाबाट कति अब त्यो मतपत्रहरू आएको यहाँ चाहिँ टेलिभिजनहरूले छेप देखाइराखेको छ, तिनीहरूलाई पक्रेर कारबाही गर्छ कि गर्दैन त निर्वाचन आयोगले? सबले टेलिभिजनबाट देखाएको छ, हिजो अस्ति पनि देखाएको थियो। मैले निर्वाचन आयोगका अधिकृतसँग पनि मैले हिजो कुरा गरेको छु। यस्तो उ गर्ने र धाँधली यता त्यता गर्नेलाई उसको उम्मेदवारी खारेज गर्नुहोस् भनेको छु मैले। उम्मेदवारी खारेज गर्नुपर्छ, कारबाहीको कुरै आएन, सिधै खारेज गर्दैन। मैले यो निर्वाचन आयोगलाई अपिल गर्न चाहन्छु, त्यो दायाँ बायाँ होइन, त्यो पैसा ल्याएर त्यो फाइन गरेर त्यो 20-25 हजार ल्याउने होइन, उम्मेदवारी खारेज गर्न मैले यो अपिल गर्छु। नम्बर 1, साँच्चीकै निर्वाचन आयोगले राम्रो चाहिँ निर्वाचन सक्षम निर्वाचन आयोगले गराउन चाहेको हो भने जसले यस्तो चाहिँ अहिले तपाईँकै टेलिभिजनमा देखाउँछु, ल शेरबहादुर देउवाले त्यहाँ गरेन, यो शेरबहादुर देउवाको उम्मेदवारी खारेज गरोस्। निर्वाचन आयोगलाई मेरो अपिल छ, यस्ता व्यक्ति जोसुकै होस्, मैले गरे पनि मेरो उम्मेदवारी खारेज गरोस्, अर्काले गर्छ भने पनि उम्मेदवारी खारेज गर्नका लागि मैले अनुरोध गर्छु। र यो इन्डियाबाट किन यसरी मतपेटिका आयो, यसमा भित्र केही काला कुछ है, यसमा ध्यान दिनु पर्यो। सुरक्षाकर्मी सेनाले ध्यान दिनु पर्यो, पुलिससँग मलाई भरोसा छैन, सेनाले ध्यान दिनु पर्यो। सेना मैले हिजो सेना परिचालन गर्नुहोस् तपाईँहरूले, किन सेनालाई बाहिर लासमा राखेको? सेना राख्नुपर्छ अगाडि भनेको छु, सेनालाई अगाडि राख्नुपर्छ। एकदम स्वच्छ वातावरणमा कसैलाई दबाब धम्की कोही डर चिन्ता नभए हाल्न पाउनुपर्छ। त्यो चाहिँ लोकतन्त्रमा एउटा जनताको अधिकार। तपाईँलाई के लाग्छ नेत्रजी, यो अवधिमा त उम्मेदवार घरमा बस्ने, मजाले उहाँहरूले साइलेन्ट भएर मतदाताले दिएको मत परिणामलाई पर्खिने, हेर्ने, त्यो दिन बिहानैबाट बरु उहाँहरूले चाहिँ भोट अपिल गर्ने या आफ्ना प्रतिनिधि खटाउने हो। तर यो मौन अवधिमा चाहिँ बढी नै पैसाको खेलोमेलो हुने, खरिद बिक्री हुने कारण के रहेछ? के का निम्ति खरिद हुन्छ नि भेडा च्याङ्राहरू? होइन, तपाईँको यो खरिद बिक्री खसी बोका। अब नेपाली गरिब जनता बनाएको छ, यिनीहरूले जनतालाई गरिब बनाएका छन्। अब खसी बोका किन बेच हो नि त? तपाईँलाई थाहा छ कि छैन? तपाईँ यो सुकुम्बासी भनेर खोलाका किनारमा राख्छ नि, यी नेताहरूले परिचालन गर्नका लागि त्यो सुकुम्बासी भनेर राखेको छ। त्यस्तै हो, जनता गरिब बनायो भने, जनतालाई गरिब बनायो भने यिनीहरूले 500,000 मा किन्न पाउँछन् नि त। जनता भनेको स्वतन्त्र बस्नुपर्छ, 1 रुपियाँ खानु हुँदैन, 1 रुपियाँ खानु हुँदैन, स्वतन्त्र बस्ने, स्वतन्त्र गोप्य मतदान भनेको गोप्य, कसैलाई भन्ने पनि होइन, हो हल्ला गर्ने पनि होइन, सुटुक्क जाने, कसलाई मनले खाएको छ, केही देशलाई राष्ट्रलाई केही गर्छ भन्ने मान्छे छ भने त्यसलाई गएर खुसुक्क हाल्ने हो।
पहिलेतिर पनि त चुनाव हुन्थ्यो नि हो हल्ला कसैले चरो मुसोलाई थाहा हुँदैन थियो त अहिले हो हल्ला यसलाई हाल त्यसलाई दुनियाँ दिवाना हुन्छ अनि यहाँ त मौनवधि भनेको छ फेसबुकमा पनि लेखेका छन् प्रचार गरेका छन् ट्विटरमा लेखेका छन् टिकटकमा भिडियो बनाएका छन् हेर्नुहोस् यस्तो देखिन्छ हेर्नुहोस् म धन्यवाद दिन चाहन्छु यहाँलाई थ्याङ्क यू सो मच यहाँलाई धन्यवाद दिन चाहन्छु नेत्रजी वास्तवमै अब हेर्नुहोस् यतिखेर मौनवधिमा साइलेन्ट बस्नुपर्ने हो तर भाइलेन्ट भयो हेर्नुहोस् हल्ला खल्ला बढी भयो चुनावमा त मतदाता प्रभावित गर्न मिल्दैन यसो त आचार संहिता विपरीत हो तर के गर्नु मतदाता खरिद बिक्री यही बेला हुन्छन् राति बोलायो फलानो घरमा भेट्ने हो कि फलानो व्यक्तिलाई चाहिँ ठेक्का दिने हो कि यो सिस्टम हेर्नुहोस् यो बडो अजिबको छ हेर्नुहोस् नेपालमा 3-4वटा कुराहरू चुनावमा देखिन्छन् यो एक्सपिरियन्स या पर्यवेक्षकहरूले देख्नु भएको छ एउटा कुरा मतदातालाई चाहिँ उहाँहरूले चुनाव पूर्व प्री यो भोटिङ या अहिले जुन परिस्थिति थियो चुनाव प्रचारको बेला जति सक्यो उहाँहरूले आश्वासन बाँड्नुहुन्छ घोषणापत्र भन्नुहोस् जे भन्नुहोस् उहाँहरूले जति सक्नुहुन्छ उहाँहरूले कन्भिन्स गर्नुहुन्छ त्यो गर्दा पनि भ्याइएन भने उहाँहरूले अब प्रचारको बेला चाहिँ घर दैलोमा खुट्टा ढोगेर हुन्छ कि उहाँहरूका खुट्टा समातेर हुन्छ कि उहाँहरूका कान सघाएर हुन्छ कि यसरी पनि उहाँहरू कन्भिन्स गर्नुहुन्छ त्यसपछि रह्यो बडो महत्त्वपूर्ण समय यो साइलेन्ट आवरमा यो साइलेन्ट आवरमा चाहिँ मतदाता खरिद बिक्री हुने हेर्नुहोस् खरिद गर्ने हो कि उहाँहरूलाई थाहा छ यो पकेट एरियामा चाहिँ हरेक साल उहाँहरूले गर्नुभएको हुन्छ योभन्दा पूर्व पनि उहाँहरूलाई थाहा छ फलानु व्यक्तिले ठेक्का लिन्छ या फलानु व्यक्तिहरूलाई चाहिँ हामीले कन्भिन्स गर्यो भने पैसा लिन्छन् यिनले हामीलाई धोका दिँदैनन् यो निर्णायक मत हो यो निर्णायक मत 200-400 मत या 100 मत पनि तलमाथि भयो भने धेरै कुराहरू असर गर्छ हेर्नुहोस् त्यसले एउटा सेन्टिमेन्ट फालिहाल्छ र यो चौथो दिन अब त्यो चुनावको दिन जुन हुन्छ बुथ कब्जा गर्ने विषय बुथ कब्जा कसरी हुन्छ भन्ने सवालमा 10-20 जना चाहिँ केटाहरू राख्ने या आफ्नो टोलको राख्ने जुन बस्तीबाट आउँछ त्यसलाई त्यहीँ रोकिदिने त्यहाँ लफडा मचाइदिने या दिउँसै गएर त्यहाँ झडपको अवस्था बनाइदिने डर भए पैदा गरिदिने त्यो आउँदै आउँदैन त्यो मत अब स्कुलहरूमै म्याक्सिमम चाहिँ भोटिङ हुन्छ तपाईँहरूले देख्नु भएको छ विभिन्न बाहिरबाट गेट लाउने सुरक्षाकर्मी त्यही हुन्छ 2-4 जना मतदाता या भनौँ तिनका प्रतिनिधि खटिने उम्मेदवारको तिनीहरूले घुमेर लगातार भोट हाल्ने हेर्नुहोस् त्यही हो बुथ कब्जा हालेको छ 3-4 घन्टासम्म रोकिदिएपछि होल्ड गरिदिएपछि त मत खस्न पाएन अनि त्यो मत चाहिँ रिपिटली बढिरहेको हुन्छ हेर्नुहोस् यस्तो अवस्था देखिन्छ बुथ कब्जा नेपालमा म्याक्सिमम हुन्छ यिनै हो खेलोमेलो कोही हुनुहुन्छ हाम्रो लाइनमा हेलो हजुर नमस्कार ल पैसाको वितरण यतिखेर धमाधम हुँदैछ कालो धन आएको छ भ्रष्टाचारको पैसाहरू छ्यापछ्याप्ती छ उम्मेदवारहरूले बाँड्न थाले के भन्नुहुन्छ मौनवधिमा त बर्बाद पारे ल हेर्नुहोस् अब यसमा के छ भने नि हजुर हाम्रो ठाउँमा पनि भाइ भाइ चुनाव लडेको भयो नि हजुर आहा जुन हाम्रो 3-4 दाजु भाइ भाइ हुनुहुन्छ नि पनि चुनाव लड्नु भएको भए त हामीले पनि पैसा पाउने थिए हैन तर हाम्रो क्षेत्रमा कस्तो छ भनेदेखि बिना पैसावाला मान्छे पर्यो अब हामीलाई त पत्याउँदैन एउटा कुरो त्यो छ अर्को महत्त्वपूर्ण कुरो के छ भनेदेखि यो निर्वाचन आयोग भन्नुहोस् या नेपालको कुनै पनि आयोग भन्नुहोस् यो भाइ भाइलाई चाहिँ कानुन लाग्दैन स्पष्ट कुरो छ त्यो जति फ्यार गरे पनि हजुरले जतिसुकै टिभीमा देखाउनुहोस् जेसुकै गर्नुहोस् त्यो हुनेवाला केही छैन हुनेवाला त थियो ठुलो घटना रवि लामे छानेलाई किनभनेदेखि उहाँको त्यो त बाँकी छ उहाँको नागरिकताको विषय त अझै बाँकी छ फैसला गर्न त्यो उहाँ निर्वाचन आयोगले के गर्छ त्यो त हेर्न बाँकी छ रवि लामे छानेको त चुनाव पछि पनि गर्नुपर्छ सुन्नुहोस् उहाँलाई किन केही गर्दैन भने नि हजुर यो भन्दा पहिला नारायण हजुर भन्नुहोस् यो भन्दा पहिला नि नारायण घाटको मान्छेले टेलर देखाइसक्नु भएको छ नेपाल अधिराज्य भरिमा नि नम्बर 1 मा चाहिँ नारायण घाटको मान्छेले टेलर देखाइसक्नु भएको छ यो परिस्थितिमा उहाँलाई चाहिँ तलमाथि केही गरे भनेदेखि यो भन्दा पहिला जुन टेलर थियो नि त्यो टेलरको बाउ हैन बाजे हुन्छ त्यसले गर्दाखेरि उहाँलाई त केही पनि छुँदैन त्यो कुरो प्रष्ट छ एकदमै त्यसमा हजुर ढुक्क नै बस्नुहोस् किनभनेदेखि नारायण घाटको टेलर फोकटिया टेलर थिएन नेपालमा चाहिँ नाम कहलाको टेलर थियो त्यताको त त्यस्तै छ तर यो मन अवधि भन्नुहोस् सन अवधि भन्नुहोस् यो भाइ भाइ सबै एउटै भाइ हो यो मेरो विचारमा त यो मौन अवधि नराखिदिए हुन्थ्यो क्या यो मौन अवधि यो ड्रामा बन्द गरेको भए हुन्थ्यो तपाईले भने सही कुरा हो तपाईले भने अब रातभरि हेर्न बाँकी छ कतिका के हुन्छन् यो वास्तवमा मौन अवधि नराख्नु पर्थ्यो यो त मेरो भनाइ के भने मौन अवधि बिल्कुल सर्ट टाइम राख्नुपर्छ 15 घण्टा हुन्छ कि 12 घण्टा हुन्छ यो धेरै म्याक्सिमम जति समय राख्नुहुन्छ त्यति यो अराजकता र यो खेल्ने समय जुन मोबिलाइज हुने समय हुन्छ नि यो समय हामीले दिन्छौँ क्या यो गलत गर्यौँ हामीले किनभने त्यो बेला मान्छे घरमै बस्या हुन्छ
अब उम्मेदवारहरू बाहिर निस्किन्छन्, गाडीहरू हिँड्छन् केही मात्रामा उहाँहरूको। यो गलत हामीले चाहिँ एउटा जुन यो 48 घन्टा दियो योलाई घटाउनु पर्थ्यो। मेरो त सुझाव के हो भने मौन अवधि यो राख्नु गलत थियो, यो मौन अवधि राख्नै हुन्थेन। किन चुनाव आज प्रचार गरे भोलि चुनावमा चाहिँ भोटिङ गराइदिनु पर्ने हो। अब यो जति यो ग्यापिङ गऱ्यौँ यो चाहिँ खेलोमेलो गर्ने, प्रभावित गर्ने, किन्ने बेच्ने, किनभने उम्मेदवारलाई थाहा हुन्छ यो क्षेत्रमा मेरो कमजोर छ, यो क्षेत्र मैले खरिद गर्नुपर्छ, यो क्षेत्रबाट मलाई भोट कमाउँछ, उसलाई पुरै थाहा हुन्छ, डाटा हुन्छ उसँग मतदाता फलानुलाई योभन्दा पहिले यहाँबाट मलाई धोका थियो, यहाँबाट राम्रो मत आएको थियो, उसलाई अलरेडी थाहा हुन्छ। मैले भने त 30 देखि 35% त आइडियोलोजिकली जो छ निष्ठाको भोट या सैद्धान्तिक भोट त्यो त दायाँ बायाँ हुँदैन, जुनसुकै चुनावमा पनि त्यो कन्फर्म आउने भोट हो। र यो 20-25% को हाराहारीमा जुन चाहिँ भोटरहरू चाहिँ निर्णायक मानिन्छन् तथापि यी भोटर कसैका हुँदैनन्, यी जसले पैसा दियो त्यसैका हुन्छन्। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो हजुर नमस्ते। नमस्कार हजुर नमस्कार। ल राजुजी यहाँलाई स्वागत छ। धेरै पछि तपाईँले फोन गर्नुभयो। मौन अवधि मैले त भनिरहेको छु यो मौन अवधि पैसा अवधि भयो। हेर्नुहोस् यो नराख्नु पर्थ्यो, यो राखेर बिग्रियो जस्तो लाग्छ। चुनावी माहौल सबै भद्रगोल हुँदैछ, के भन्नुहुन्छ सर यो विषयमा? खास गरेर भन्नुहुन्छ भने यो चुनावै पनि कसरी भन्ने हेर्नुहोस्, यो एउटा भन्नुहुन्छ भने यो पञ्चायत कालमा पनि बरु थापा पक्ष चयन पक्ष भनेर चाहिँ बरु विभिन्न पार्टीको जस्तो गरेर आफ्नो गुटको हुन्थ्यो। यो त के भने धेरै पहिला पनि मैले हजुरको मिडियाबाट पनि भनेको थिएँ, एउटै छाता मुनिकै विभिन्न नामधारी विभिन्न झन्डाधारीहरू हुन्, यी भागबन्डाको लागि चाहिँ मतियार हुन् र देशलाई चाहिँ नि खाल्डोमा धस्ने हुन् र विदेशीको चाहिँ एजेन्डा पास गर्ने मात्रै हुन्। यिनीहरूबाट चाहिँ देश लिएर जनताले निकास पाउँदैन भनेर मैले त भनेको थिएँ। अब पैसा बाँड्नको लागि हामी जस्ता सोझा साझा निमुखा जनताले खाइ नखाइ गरेर चाहिँ नि घाँस कटाएर तिरेका करहरू र बाहिरबाट एजेन्डा पास गर्नलाई दिएका पैसाहरू बाँड्ने हुन् यिनीहरूले। हजुरको एउटा सच्चा इमान्दारले भन्नुहुन्छ भने अहिले मैले भन्नु पर्यो भने निर्वाचन आयोगले जुन अहिले खर्चको तोकेको छ, सीमा तोकेको छ, त्यो गर्ने पनि हैसियत नेपालीको कुन र कहाँ छ र सामान्य रूपले भन्ने हो भने कसरी गर्ने भन्नुहोस् त। 22, 25, 30, 33 लाख रुपियाँ भने त सामान्य व्यक्तिको लागि त कठिनाइ हुन्छ। स्वच्छ र राम्रो व्यक्तिले त के चुनाव निर्वाचन आयोगको भनाइअनुसारले पनि चुनाव लड्न सकिन्छ। त्यसले गर्दा यो पैसा बाँडेको भनेको के भन्नुहुन्छ आश्चर्यजनक भन्दा पनि यो के भने एकले अर्कोलाई देखाउने मात्रै हो। चलखेल यहाँ धेरै नै हुन्छ। तर के भन्नुहुन्छ भने म जनताहरूलाई चाहिँ विनम्र आग्रह अनुरोध गर्न चाहन्छु, नेपाल र नेपालीको भविष्य सोच्ने हो भने यो तपाईँ हाम्रै लुटेका राजु सर तपाईँ लाग्दैछ नेपाली जनताले बुझ्छन् भने नेपाली जनता त अहिले चलिरहेको होला फलानाले पैसा लिइहाल्यो र मैले कतिखेर पाउने मलाई किन दिएन, यहाँ पो यस्तो कम्पिटिसन हुन्छ कहाँ तपाईँले त्यो मात्रै होइन कि एक थरी चाहिँ नि हजुरको पैसा दिए पनि नलिने पनि भनौँ थोरै सङ्ख्यामा होला त्यो पनि छन् हजुर, आफ्नो स्वाभिमान नबेच्ने पनि छन्। तर मैले समग्रलाई चाहिँ आग्रह गर्न खोजेको के भने यसको कारणले गर्दा अहिले मैले उदाहरणको लागि 10 लाख रुपियाँ लिएँ। मेरो 10 लाखले त मेरो भावी सन्ततिको भविष्य त उज्जवल त हुँदैन अवश्य पनि, देश त दुर्गतितिर जान्छ। भोलि यसको चाहिँ परिणाम त मैले नै भोग्नुपर्छ। उहाँले मलाई 10 लाख दिनुपर्ने, मसित त 20 लाख असुल गर्नको लागि हामी जस्ता जनतासित त उहाँहरूको त नियति त यो गरेको खर्च करोडौँ खर्च उहाँहरूले त असुल गर्नुहुन्छ। हेर्नुहोस् कसरी निर्वाचनको उहाँहरूको 5 वर्षमा उहाँहरूको निर्वाचन क्षेत्र विकास कोष भन्ने हुन्छ, प्रत्येक वर्ष 10 करोड रुपियाँ, त्यसमा कमिसन हुन्छ। उहाँहरूले 15-20% त फिक्स कमिसन लिइहाल्नुहुन्छ। यो देखिएकै विषय छ, उपभोक्ता मार्फत हुन्छ कि उहाँहरूको यो पैसा त आँखा चिम्लेर उहाँहरूले चाहिँ पैसा उठाइदिनुहुन्छ। कति कमिसन खाएर गर्छन्, ठेकापट्टामा के हुन्छ, यो सार्वजनिक क्षेत्रको जग्गा जीवन भाडा लेनदेन यिनीहरूमा के हुन्छ, त्यसमा अझ मन्त्री हुन पायो भने त सिधै लिएर के गरेर गर्छ, यो त प्रश्न छ, जग जाहेरै छ हजुर। देश कुन रूपमा जाँदैछ अहिले भनौँ न, हाम्रो सरकारका प्रमुख प्रधानमन्त्री जस्तोले चाहिँ तलब खुवाउनलाई ऋण लिन अवस्था छ भनेर पनि त्यही मिडिया र विभिन्न उसमा चाहिँ कार्यक्रममा बोल्ने अवस्थामा पुगिसकेको छ भने हामी कुन धरातलमा छौँ र कस्तो अवस्थामा छौँ अब पनि हामीले जनताहरूले चाहिँ नबुझ्ने र यिनीहरूकै पिछु लग्गु भएर चाहिँ अहिले भन्नुहोस् न कि पार्टीको चुनाव र यो प्रजातन्त्र लोकतन्त्र र गणतन्त्र भन्नलाई सुहाउने छ। यो त के भने एकदलीय व्यवस्था भन्दा पनि गए गुज्रेको के भने भाग बन्डा र तँलाई यति मलाई यति भनेर भाग बन्डा ठेक्का पट्टा बनाउन नियुक्तिदेखि लिएर कुन चाहिने क्षेत्र चाहिँ शुद्ध र ऊ छ हेर्नुहोस्। यो यहाँलाई म धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। राजु बोगटीजी हुनुहुन्थ्यो कुसुन्टीबाट, उहाँको विचार लिउँ। कार्यक्रममा अन्तिम कल लिन्छु म।
वास्तवमा हेर्नुहोस् अब देशको अर्थतन्त्र डामाडोल छ, रोजगारी छैन, यो देशमा महँगी बढेको बढी छ, जताततै व्यथिति छ, सुशासन छैन, भ्रष्टाचार छ। तर पनि हामी चुनावमा अहिले मतदाता एज अ भोटर मैले देख्छु, त्यो देखिन्छ पनि फलानो घरकोले चाहिँ 4 जनाले पैसा लिइसक्यो, मैले नपाउने दगुर्ने हो। हेर्नुहोस् अहिले पैसा बाँड्न लागेको थाहा पाएपछि विचार सिधा छोड्नुहोस्, गोली मार्नुहोस्, फलानाले के भन्छ दौडेर पैसा लिइहाल्ने। नेपाली ट्रेन यस्तो छ हेर्नुहोस्। अब यो देखिन्छ हामीले बनायौँ त्यस्तो, लोभ मान्छेलाई देखाए, प्रलोभन देखायो भने मान्छे पग्लिने हो। हेर्नुहोस् भोलि भोट दिउँला नदिउँला त्यो आफ्नो ठाउँमा छ, तर पैसा लिइहालौँ यस्तो अवस्था छ। हेर्नुहोस् अब कसलाई के भन्नु, मान्छेलाई लोभ देखाउने। 5,000 दिन्छ भनेपछि 2 जना गएर 10,000 लिन पाइयो, 10,000 भएपछि 2 दिन खाना पाइयो। यो बाध्यता पनि छ हेर्नुहोस्, किनभने गरिबीको रेखामुनि हामी छौँ। यो बाध्यताले बनाएको परिस्थिति हो हेर्नुहोस्, रहरले होइन, बाध्यताले। गरिबी छ, कमजोरी छ, रोजगारी छैन, बेरोजगार छन्, 2 पैसा कसैले दिन्छ भने आश मान्छन् कि मेरो घरको परिवार चल्छ, 2 दिन खाना लाउन हुन सक्छ, चिसो महिना छ 2 दिन न्यानो लुगा किन्न सकिन्छ। यी सबै कुराहरू प्रलोभन हेर्नुहोस्, यो बडो ब्याड कल्चर हामीले मौन अवधि राखेको पैसाको खेलोमेलो छ। आजका निम्ति अन्तिम कलर कोही हुनुहुन्छ? हेलो नवराजी नमस्ते। ल नमस्ते, यहाँलाई स्वागत छ। मौन अवधि होइन, यो मनी अवधि सुरु भयो। पैसा बाँड छ हेर्नुहोस्, यो पैसा आयो कहाँबाट, किन चाहिँ यो भेडा च्याङ्रा खरिद भइरहेछन्, के लाग्छ तपाईँलाई? त्यसो नभन्नु न, यो त अलि बढी भयो कि। यस्तै हो, अहिले यो देशमा चल्छ अहिले भन्दा हुन्छ। म यो कुरोमा चाहिँ सहमत भएन, तर यसलाई चाहिँ मौन अवधि भन्नुभन्दा पनि यो 3 दिनको श्राद्धि हो। यो यसलाई 3 दिनको श्राद्धि भन्दा चाहिँ बरु ठिकै हुन्छ। श्राद्धमा चाहिँ सबै मान्छे अहिले बसेको छ र तपाईँले पैसाको साला खाल्छ, यो के अरे भेडा बाख्रा जस्तो खरिद बिक्री छ भन्ने खालको कुराहरू मलाई चाहिँ लाग्दैन त्यस्तो खालको। तर मैले तपाईँलाई कैलाली जिल्लाको हकमा मैले तपाईँलाई जानकारी गर्नु परेपछि कतिपय प्रतिपक्ष साथीहरूले र विभिन्न के अरे स्वतन्त्रको नाममा उम्मेदवारी दिएका साथीहरूको जुन मैले गतिविधिहरू मैले जुन हेरेँ, यो त तपाईँको सरकारभन्दा पनि बलियो रहेछ। मान्छेले लोन लिएको छ, पैसा मागेको छ, व्यापारीबाट पैसा छ, पैसा अहिले त जता हेरे पैसा। पैसा बिना त यहाँ त अहिले त ढुङ्गा पनि बोल्दैन पैसा बिना, हेर्नु होला तपाईँले। नवराजी तपाईँले भनेको कुरो ध्रुव सत्य हो, तर फेरि यो के छ भन्नुहुन्छ भनेपछि म अहिले पनि तपाईँको म घरदेखि बाहिर छु र तपाईँले भनेको जस्तै मैले यो चाहिँ गाउँघरको चाहिँ मैले पोजिसन जुन हेर्दैछु, यो सत्ताधारीहरूले पैसा बाँड्ला, गठबन्धनले पैसा बाँड्ला, अनि जनताहरू रमाउला, खुसी होला, खुसी काट्ला भनेर जुन हामीले हाइगुजी देखेको थियौँ, के अरे सुनेको थियौँ, त्यो त फेरि सत्य होइन रहेछ। हेर्नुहोस् यो त के रहेछ भन्नुहुन्छ भने मैले तपाईँहरूलाई अहिले ठाउँको ठाउँ भन्नुहुन्छ भनेपछि मैले हिजो मात्रै 7वटा टिमलाई मैले के अरे तपाईँको यस्ता खालको यो प्रकारको मानिसहरू मैले चाहिँ प्रवृत्तिहरू यस्ता खालको देखेँ मैले। यो जुनसुकै पनि हालतमा उखान टुका दिएर यो मुलुकलाई चलाउने मानिसका कार्यकर्ताहरूले यो त गजब गर्दा रहेछ। हेर्नुहोस् पैसाको त झोला बोकेर बोरा, अहिले त पैसा हेर्नुहोस्, अहिले त मतदातालाई बहुत सजिलो तरिकाले उहाँहरूले प्रभावित पार्न सक्नुहुन्छ। मतदाता पनि सोध्छ आज कसले पैसा लिएर आउने हो टोलमा, आज पैसा आउला भन्ने। मतलब एउटा यो भ्रमको बारेमा हामीले बनायौँ। हामीलाई नीति विचार सिद्धान्त सब हामीले चाहिँ गरिबीको रेखामुनि जब बेरोजगारी र गरिबीमा राख्छौँ नि जनतालाई, मान्छेले लोभ लालचमै खरिद बिक्री हुन्छ। धन्यवाद दिन चाहन्छु केपी सर, म धन्यवाद दिन चाहन्छु। चुनाव छ, अब आइतबारबाट हामी दिनभरि लाइभ हुनेछौँ। खास गरी जनमत यसपटक कसको पक्षमा जानेछ, आइतबार बिहान 7 बजेबाट हामी पल पल अपडेट तपाईँहरूलाई दिनेछौँ, ताजा अपडेट दिनेछौँ। साँझ पखका लाइभ अपडेटहरू यहाँहरूलाई उपलब्ध गराउनेछौँ, किनभने देशभरिको मत रुझानहरू देखिनेछन्, मत परिणामहरू आउनेछन्। यो खेलोमेलो त चलिरहेकै छ, यो हिजो पनि भएको थियो, आज पनि छ र यो भोलि पनि चलिरहनेछ। किनभने नेपालमा निर्वाचन प्रणाली नै गलत छ। साइलेन्ट आवरका नाममा हामीले 48 घण्टा राख्दा खेलोमेलो भएका छन्। मतदाताहरूलाई मेरो विनम्रतापूर्वक अनुरोध छ कि कसैको लोभ लालच र प्रलोभनमा नपर्नुहोस्, आफ्नो विवेकको प्रयोग गर्नुहोस्, आफ्नो अधिकारलाई दुरुपयोग नगर्नुहोस्। यो तपाईँले पाउने अधिकार सधैँ पाइँदैन। तपाईँको मत पनि त्यतिकै हो, एउटा प्रधानमन्त्रीको मत पनि त्यतिकै, एउटा साक्षात् एउटा भगवान आए पनि उहाँको पनि एउटै हो मत।
त्यो मतलाई सही सदुपयोग गर्नुहोस् र इमान भएको यो देशप्रति गद्दारी नगर्ने, तपाईँप्रति गद्दारी नगर्ने, आज तपाईँलाई पैसा बाँड्नेले भोलि तपाईँलाई बेच्छ, तपाईँको परिवारलाई बेच्छ, तपाईँका छोराछोरीलाई बेच्छ र यो तपाईँको भविष्य, तपाईँको समाज, तपाईँका विकास निर्माण सब भद्र गोल बेचेर बर्बाद पार्छन्। ती दलाल र ती भ्रष्टहरूलाई चिन्नुहोस्। मेरो आग्रह छ, पैसा दिनेहरूले भोलि तपाईँ र तपाईँका सन्ततिलाई पनि बेच्नेछन्। हेर्नुहोस्। हस्, कार्यक्रमलाई यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।